Okay, today we are doing Unit 14, Power and Politics. Power and Politics भन्ने topic छ यो language and development को. Let's start this very unit. The unit begins with a quotation by Napoleon Bonaparte. Napoleon Bonaparte को नाम नसुन्ने सायद संसारमा कमै मान्छे होला. He was one of the greatest leaders of the world, one of the emperors of France. France एकदमै powerful emperor. जसको शासनकालमा फ्रान्समा एकदमै ठुलो चाहिँ चेन्ज आएको थियो. Lots of changes had taken place during his rule, and he had also extended the territory of France through wars at his very young age. So here is a quotation by Napoleon Bonaparte. History is written by the winners. So what do you mean by this quotation? So history is always written on behalf of the winners. यो history भन्ने कुरा, इतिहास भन्ने कुरा चाहिँ जित्नेले लेख्ने हो के. जो इतिहासमा हार्छ उसको इतिहास हरुवाको इतिहास हुन्छ है भनेको इतिहास त्यसको बन्छ जसले जित्छ, जोसँग पावर छ, जोसँग शक्ति छ, जसले जित्छ, जसले युद्ध जित्छ, त्यो मान्छेको हिस्ट्री, त्यो मान्छेको इतिहास लेखिन्छ है. हार्ने मान्छेको इतिहास लेखिन्छ. त्यही भएर हिस्ट्री भन्ने कुरा चाहिँ फेरि सधैँ सिधा हुँदैन के. हिस्ट्री इज अलवेज डिस्टर्टेड भन्छ. हिस्ट्री चाहिँ बाङ्गो हुन्छ. किनभने अब चाहिँ यही अब नेपालमा राजा भइन्जेल राजा हुने बेलामा राजाको शक्ति हुने बेलामा राजा चाहिँ एकदमै ठुलो किङ इज द बेस्ट, अथवा चाहिँ नेपाल एउटा चाहिँ हिन्दू किङडम हो, राजालाई सम्मान गर्नुपर्छ भनेर हामीले पढ्थ्यौँ हैन. राजाको पालाको इतिहास त्यस्तो थियो. राजासँग शक्ति थियो, उसको पक्षमा हिस्ट्री लेखिन्थ्यो, उसको पक्षमा किताब लेखिन्थ्यो. अहिले राजा छैन, राजा चाहिँ अब मुर्दाबाद हैन भनेर हामी राजाको विरुद्धमा चाहिँ हामी आवाज उठाउँछौँ, बोल्छौँ, लेख्छौँ भनेको जसको शक्ति छ उसको पक्षमा हिस्ट्री लेखिन्छ, इतिहास लेखिन्छ. अहिले केपी ओलीसँग पावर छ, त्यही भएर उसको पक्षमा के त अहिले चाहिँ ठुल्ठुला कुराहरू फैसलाहरू भएका छन्, निर्णयहरू भएका छन्. अनि जब ऊ हार्छ, जब अर्को पावरमा आउँछ, उसले फेरि के त आफ्नो शक्तिको प्रयोग गर्छ. यो हिस्ट्री भन्ने कुरा चाहिँ written by the winners. It means that. Okay, this is a reading about Napoleon Bonaparte. Before reading about his biography, his role, let's discuss these questions here. Discuss these questions with your partner. Name some warriors who fought for the country. Can anybody tell the name of the warriors from your country? हाम्रो कन्ट्रीबाट हाम्रो कन्ट्रीको लागि, कन्ट्रीको चाहिँ सीमा डिफेन्सको लागि लड्ने वारियरको नाम तिमीलाई आउँछ? अमर सिंह थापा, भीमसेन थापा, भक्ति थापा, बलभद्र कुँवर, राजेन्द्र लक्ष्मी, राज्यलक्ष्मी, बहादुर शाह, पृथ्वीनारायण शाह, गिरवान युद्ध शाह, विक्रम शाह, उनीहरू त शासक पनि थिए हैन. So they were the warriors who fought for our country, to defend our country from the grip of East India Company. Right? Mention the names of any 5 famous leaders in the world. संसारका फेमस कुनै 5 वटा तिम्रो नेताको नाम भन्नु पर्यो. पक्कै पनि तिम्रो माइन्डमा आउँछ, नेल्सन मण्डेलाको नाम आउँछ होला, महात्मा गान्धीको नाम आउँछ हैन. त्यसपछि गएर उसको नाम आउँछ, नेल्सन मण्डेला, महात्मा गान्धी, एडल्फ हिटलर. अब हिटलरलाई अब ग्रेट लिडर, फेमस लिडर त फेमस लिडर भन्न पाइन्छ. हिटलर पनि भयो हैन. अब थोमस जेफरसन, के अरे मार्टिन लुथर किङ अमेरिकाको भयो हैन. दे वर द ग्रेट लिडर्स. माओ त्से-तुङ फ्रम चाइना, दे वर द ग्रेट लिडर्स, फेमस लिडर्स अफ द वर्ल्ड. अब केपी ओलीलाई त के नेता भन्ने अब चाहिँ हैन. अब अहिले फेमस त छ नि सर, फेमस छ नि त. फेमस नेपालमा मात्रै फेमस भएर भएन नि त, बाहिरतिर संसारले चिन्नु पर्यो हैन. उ एउटा हजुरआमाले भन्नु को केपी ओली भनेर चाहिँ आथे टिकटकतिर, चिन्दैन त्यो जागर भन्छ. पुरा नाम भने भए चिन्थ्यो होला सर. ठिकै छ. अब यहाँको लागि, यहाँको लोकल मान्छेको लागि अब केपी ओली मेबी वाट फेमस पर्सन. तर फेमसको अर्थ यो होइन कि अब चाहिँ हिटलर जस्तो फेमस होइन कि, राम्रो काम गरेर फेमस हुनु पर्यो. अर्को अब गेस द मिनिङ अफ द वर्ड्स. निम्न वर्डहरूको तिमीले मिनिङ यसो गेस गर्नु पर्यो. स्टेटम्यान भनेको कस्तो? स्टेट्सम्यान भनेको चाहिँ अब अलिकति त्यसलाई के भन्छ, अब राम्रो मान्छे भनौँ न, एउटा देशको लागि लड्ने मान्छे हैन, त्यसलाई चाहिँ स्टेटम्यान भन्छ. देशको लागि राम्रो गर्ने मान्छे स्टेटम्यान. ठ्याक्कै नेपालीमा ठेट वर्ड अहिले आएन. लिडर नेता भयो, वारियर योद्धा. रिभोल्युसन भनेको क्रान्ति भयो. इम्पेयर भनेको एउटा राजा जस्तै शासक भयो हैन. एम्पायर भनेको राज्य भयो. गुरिल्ला भनेको चाहिँ अब यही अब लड्ने हैन, क्रान्ति गर्ने, लड्ने अब चाहिँ एउटा समूह भनौँ न गुरिल्ला. जस्तै इन्डियामा थुप्रै गुरिल्ला समूहहरू छ.
जसले चाहिँ अब त्यहाँ विभिन्न मागहरू लिएर लडिरहेका छन् गुरिल्लाको। ओके, नाउ लेट्स गो टु द एसे पढौँ, त्यसपछि हामी क्वेसन आन्सर सँगसँगै क्वेसन पनि सँगसँगै हेर्छौँ है। हामी एसे पढ्दै गर्दा वी विल सी द क्वेसन अल्सो एट द सेम टाइम। तिमीले पेज नम्बर 133 पल्टाउनु, कम्प्रिहेन्सनको ABCDEFGH एस नम्बरसम्म त्यहाँ क्वेसन छ। पहिलो क्वेसन छ वेयर वाज नेपोलियन बर्न, नेपोलियनको जन्म कहाँ भएको थियो, हु वाज नेपोलियन भनेको पहिला हामी बुझ्नु पर्यो। नाउ रिड द फलोइङ आर्टिकल about the power of Napoleon in politics. Napoleon को चाहिँ politics में कस्तो power थियो, let's find out here. Many portraits of Napoleon show him with his right hand placed inside his coat or shirt. हामीले उसको फोटोहरु हेर्यो भने, if we see the portrait photograph of Napoleon, he has placed his right hand on the inside the coat. उसले कोटको भित्र अथवा शर्ट भित्र राइट ह्यान्ड हालेको हुन्छ, राखेको हुन्छ के। In fact, there was nothing wrong with Napoleon's hand. उसको खासमा चाहिँ अब त्यो हातमा कुनै गडबड भएर हात नभएर उसले राइट ह्यान्ड त्यसरी चाहिँ कोटभित्र राखेको होइन। एट द टाइम पोर्ट्रेट्स पेन्टर्स थट दिस पोज मेड मेन लुक मोर डिग्निफाइड। त्यति बेला चाहिँ मान्छेले के सोच्थ्यो भन्दाखेरि यसरी चाहिँ अब पिक्चर बनायो भने मान्छे एकदम रेस्पेक्टेड हुन्छ, डिग्निफाइड हुन्छ भन्ने सेन्समा मात्रै त्यस्तो पेन्टिङ बनाएको, त्यस्तो कुनै उसको हातमा खराइ भएर त्यस्तो पेन्टिङ बनाएको होइन। अल्सो दे ह्याड वन लेस ह्यान्ड टु ड्र एन्ड पेन्ट. Looking at his portraits, we can tell that Napoleon was an important person. तर उसको जुन पोर्ट्रेट हेरेर हामी के भन्न सक्छौँ भन्दाखेरि he was really dignified person, important person. But who was this man? जसरी पृथ्वीनारायण शाहको हामीले फोटो हाम्रो हेर्यो भने उसको एउटा औँला ठाडो पारे हुन्छ नि, हात ठाडो गरेर औँला चुचुक बनाएर चाहिँ मास्टर लया हुन्छ नि, त्यसको मतलब चाहिँ he was dignified. त्यसरी उसको पोर्ट्रेट बनायो, फोटो बनायो भने एउटा चाहिँ एक खालको रेस्पेक्ट रूपमा त्यति बेला लिइन्थ्यो। अहिले कसले चाहिँ हात ठाडो गरेर फोटो खिचेर खिच्दैन नि, होइन त। सो त्यो एउटा त्यो कन्टेम्पोरेरी टाइममा त्यति बेलाको इमिडिएट टाइममा that symbolized the dignification of someone else. Who was this very man? यो मान्छे को थियो त? Who was Napoleon Bonaparte? Napoleon Bonaparte was born in 1769 on the French island of Corsica, not far from the coast of Italy. It means where was Napoleon born from भन्ने लेखेको छ। नेपोलियन वाज फ्रम फ्रान्स, को फ्रान्समा जन्मेको रहेछ, फ्रान्सको एउटा आइल्यान्डमा जन्मेको रहेछ 1769 मा। ही वाज वन अफ द 14 चिल्ड्रेन, उ 14 वटा बच्चाहरु मध्ये उ एउटा बच्चा थियो भनेको 14 वटा सिब्लिङ। ही ह्याड 14 siblings, 14 brothers and sisters. As a boy, Napoleon loved to play soldiers with his brothers. सानैदेखि सेना जस्तो बनेर खेल्न मन लाग्ने। When he was old enough, his parents sent him to military school to learn how to become a real soldier. So he was sent to military school. सानादेखि मिलिट्री सेना बन्न, पुलिस बन्न, प्रहरी बन्न, सेना बन्न मन लाग्ने, त्यही भएर प्यारेन्ट्सले पनि मिलिट्री स्कुलमा उसलाई पढ्न पठाइन्छ। त्यसपछि after he completed his training at the military school, Napoleon became an officer in the French army. So finishing his training in the school, he became French army as his interest. And 4 years later, 4 वर्ष पछाडि, in 1789, there was a sudden and violent change in France. France मा अचानक चेन्ज आए। 4 सेनामा भर्ती भएको 4 वर्ष पछाडि के भयो भन्दाखेरि tired of paying heavy taxes, so the king and his nobles could live in luxury. Poor and middle class people started a revolution. फ्रान्समा एक खालको रिभोल्युसन सुरु भयो। त्यहाँका राजाहरूले यति धेरै ट्याक्स लिन्थे कि गभर्नमेन्टले पिपुलसँग, पब्लिकसँग, त्यो ट्याक्स तिर्दा पिपल एकदमै हैरान। They were tired of paying taxes. अनि त्यो जनताले ट्याक्स तिर्नुपर्ने, एकदमै हाई ट्याक्स तिर्नुपर्ने। राजा त्यसदेखि लिएर उसका चाहिँ अब चाहिँ आफ्ना भारदारहरू, कोटियसहरू, उसका नोबल्सहरू चाहिँ एकदमै लग्जरियस लाइफ जिउने। यो भएपछि ती देशका फ्रान्सका गरिबहरूले, द पुअर पिपल, मिडल क्लास पिपल स्टार्ट रिभोल्युसन। फ्रान्समा क्रान्ति सुरु भयो। दे स्टार्टेड रिभोल्युसन। अब यहाँ क्वेसन छ, व्हाई डिड पुअर एन्ड मिडल क्लास पिपल डिक्लेयर फ्रान्स एज अ रिपब्लिक भन्ने क्वेसन छ। किन फ्रान्सका चाहिँ त्यो जनताहरूले फ्रान्सलाई किन रिपब्लिक घोषणा गर्यो अथवा राजा किन हटाए भनेको फ्रान्समा राजा त आजभन्दा 200 वर्ष अगाडि नै हटेको रहेछ। नेपालमा त अस्ति भर हटायो हैन। सो दे एक्जिक्युटेड द किङ एन्ड क्वीन, मेनी अफ देयर वर्ल्ड फ्रेन्ड्स, एन्ड देन डिक्लेयर्ड फ्रान्स अ रिपब्लिक वेयर अल पिपल वर टु पे ट्याक्सेस अकर्डिङ टु देयर वेल्थ। सो व्हाई दे declared, or why did poor and middle class people declare France republic? Kina republic banaya bhanda because they were tired of paying taxes to the king. Those king and queens, they enjoy luxurious life, imposing high tax upon the people, and to be free from such a rule,
those public, those poor and middle class people executed the king and queen, and they started the system of republic rule in France. France ma republic rule सुरु गरे, France लाई गणतन्त्र घोषणा गरे त्यति बेला। So where the rulers of other European countries heard what happened in France, अरु देशका शासकहरूले यो बारेमा सुने, जब फ्रान्समा यो घटना घटे नि त्यसपछि वरिपरिका छिमेकीहरुमा पुरा चाहिँ अब त्यहाँ के हो, त्यहाँ चाहिँ हल्ली खल्ली भयो, पुरा भूकम्पै आयो। they thought they too would lose control over their countries, हैन। उनीहरुलाई के सोच्यो भने ओहो फ्रान्समा रिभोल्युसन भएपछि अब पक्कै हाम्रो कन्ट्रीमा पनि अब चाहिँ यहाँका जनताले विद्रोह गर्ने हो कि, एउटा देशमा विद्रोह भयो भने त्यसको प्रभाव चाहिँ अरु देशमा रहन्छ कि, एउटा देशमा राजा ढल्यो भने त्यो प्रभावले राजा अन्त पनि ढल्छ। अनि त्यो डर चाहिँ अरु कन्ट्रीमा भयो, वरिपरिको कन्ट्रीहरुमा, नेबरिङ कन्ट्रीहरुमा। जस्तो अब चाहिँ Austria and Britain went to war with the new Republic of France. So as a result, the country like Austria and Britain, they declare war against France. War जुन फ्रान्समा जुन रिपब्लिकन सिस्टम सुरु भयो त्यसको विरुद्धमा यी दुईटा कन्ट्रीले युद्ध सुरु गरे। Napoleon was a brilliant officer and was only 27 years old when he was made commander in chief of the French army in Italy. त्यति बेला नेपोलियन जस्ट 27 वर्षको थियो when he became the chief of the army, commander in chief। जब त्यो आर्मीको प्रधान सेनापति बन्यो फ्रान्सको आर्मीको, त्यति बेला he was just 27 years old। But how fast he got progress in his life. He won one victory after another। उले युद्ध जित्दै गयो, defeating the Austrians in 18 battles। 18 युद्धमा उले अस्ट्रेलियालाई हराइदियो, अस्ट्रियन्सलाई। किन अस्ट्रिया र ब्रिटेनले त युद्ध सुरु गरे, they had started war against France। And but under the commandship of Napoleon Bonaparte, he got victory। They got victory over Austrians। Then he moved his army to Egypt। त्यसपछि नेपोलियन बोनापार्टले आफ्नो आर्मीलाई इजिप्टमा लिएर गयो to stop the British trade route to India। त्यो इजिप्टले चाहिँ के अरे ब्रिटिसले इजिप्ट मार्फत इन्डियामा चाहिँ ब्रिटिस उनीहरूले ट्रेड, उनीहरूले बिजनेस गरिरहेको थियो। त्यो बिजनेसलाई रोक्नको लागि to stop the business or trade that the British people were doing through the path of Egypt, to stop that, Napoleon Bonaparte took his soldiers to Egypt। He won a victory over the Egyptians in 1798। त्यसपछि त्यो युद्ध पनि उनले जिते at the Battle of Pyramids। In 1799 his troops in Egypt discovered the Rosetta Stone। र त्यो युद्ध जितेको चाहिँ 1 वर्ष पछाडी त्यहाँ एउटा स्टोन भेटाए इजिप्टमा, चाहिँ उसको सेनाले रोसेटा स्टोन, an important object which helped people to understand ancient Egyptian writing for the first time। जब त्यो स्टोन उनीहरूले इजिप्टको सिभिलाइजेसन, सायद तिमीले सुनेकै छ, द सिभिलाइजेसन अफ इजिप्ट, जहाँ पिरामिडको सिभिलाइजेसन छ, 4000 वर्षभन्दा पुरानो सिभिलाइजेसन छ। जब त्यो स्टोन भेटाए यी सेनाहरूले, त्यसपछि त्यहाँ स्टोनमा उनीहरूले धेरै कुरा सिके, धेरै कुरा त्यहाँ लेखेको थियो। नेपोलियन had with him scholars from many fields who wanted to set up schools in Egypt। अनि थुप्रै अब चाहिँ स्कलरहरू पनि नेपोलियनसँग थियो जसले इजिप्टमा स्कुल स्थापना गर्न चाहन्थ्यो। One group of scholars studied the pyramids and started the science of Egyptology। र उसँग भएका ती विद्वानहरूले त्यो स्टोनमा लेखेका शब्दहरू, अक्षरहरूलाई पढे, अध्ययन गरे, र अध्ययन गरेपछि they wanted to establish the science of Egyptology there। However, the British destroyed Napoleon's ships and he lost the Rosetta Stone to them। तर पछि के भयो भन्दाखेरि ब्रिटिसहरूले फेरि आक्रमण गर्यो, नेपोलियनको पानी जहाजमाथि आक्रमण गर्यो, र रोसेटो स्टोन पछि के त्यो स्टोन चाहिँ ब्रिटिसहरूले फिर्ता लिएर गयो भनेपछि उसले त्यो हेर्न पाएन, पछि लिन पाएन। देन नेपोलियन डिसाइडेड टु रिटर्न टु फ्रान्स। त्यसपछि नेपोलियन के भयो, इजिप्टबाट फ्रान्स उसले फर्किने गर्यो। अब यहाँ क्वेसन छ, when did Napoleon declare himself emperor of France? ऊ फ्रान्समा उसले कहिले चाहिँ आफूलाई उसले चाहिँ शासक, एउटा राजा जस्तै शासक, एम्पेरर घोषणा गर्यो भन्दाखेरि when Napoleon returned to France, he was appointed first consul। उसलाई सबैभन्दा पहिला चाहिँ कन्सुलको रूपमा चाहिँ अपोइन्ट गर्यो। कन्सुल भनेको रिप्रेजेन्टेटिभ, एउटा कन्ट्रीको एउटा रिप्रेजेन्टेटिभबाट अपोइन्ट गर्यो। द फ्रेन्च डिड इट। त्यति बेला त उसको देशको लागि लडेको योद्धा होइन, सबैले उसलाई चाहिँ वाह वाह, हाम्रो यहाँ नेपाल कुलमान घिसिङ जस्तै सबैले उसलाई मान्थे, देशको लागि लडेको देशभक्ति नेता, देशभक्ति एउटा आर्मी होइन, सबैले वाह वाह भन्थ्यो, सबैले सम्मान गर्थ्यो होइन। सो द फ्रेन्च निडेड a strong ruler at this time। त्यति बेला फ्रान्सलाई एकदम ठुलो शासक, बलियो शासकको आवश्यकता थियो, किन सबैतिर एउटा आक्रमण भइरहेको थियो। सो एन्ड नेपोलियन वाज वन। त्यही भएर नेपोलियनलाई कन्सुल बनायो। he became consul for life in 1802 and in 1804
नेपोलियन डिक्लेयर्ड हिमसेल्फ इम्पेरर अफ फ्रान्स 1802 मा ऊ चाहिँ जिन्दगीभरको लागि लाइफलाई ऊ चाहिँ कन्सुल बने र आफैले आफैलाई 1804 सालमा 1804 मा he declared himself emperor उले आफूले आफूलाई राजा शासक घोषणा गर्यो भनेको रिपब्लिक सिस्टम आउन त आयो त्यहाँ तर ऊ आफूले आफ्नो तानाशाही त्यतिबेला समयको माग पनि थियो इट वाज द डिमान्ड अफ द टाइम अल्सो त्यतिबेला अहिले उले ऊ शासक त्यहाँ नआइरहेको भए फ्रान्सलाई अरू कन्ट्रीले युज गर्थ्यो त्यहाँ कति मान्छे मारिन्थ्यो होला कति सिभिलाइजेसन डिस्ट्रिक्ट हुन्थ्यो होला हैन त्यसपछि when he became the emperor the pope came from Rome to perform the ceremony रोमबाट चाहिँ पोप आउँछ त्यो सेरेमनी परफर्म गर्न भनेर नेपोलियन richly dressed listen to the service नेपोलियन पुरा एकदमै राम्रो ड्रेस लगाएर हैन त्यो पोपले भनेको कुराहरु सुन्छन् then Napoleon took the crown before the pope could take it हैन उले चाहिँ नेपोलियनले चाहिँ त्यो क्राउन जुन चाहिँ एउटा चाहिँ त्यहाँको शासकले लाउनु पर्ने क्राउन नेपोलियनले आफै लगाइदिन्छ हैन वास्तवमा त्यो पोप अब चाहिँ त्यो क्राउनको लागि आएको थियो तर उले के त्यो क्राउन आफै लगाउँछ before the pope could take it pope could take it and he put it on his own head उ आफैले आफ्नो टाउकोमा पुरा क्राउन लगाएर श्रीपेज लगाएर उ आफैले आफ्नो शासन अब चाहिँ म कन्टिन्यू रूपमा शासक भएको घोषणा गर्छ he did this to show that he got the crown because of his wisdom and military skill he was not simply given the honor by the pope हैन उले भन्छ यो क्राउन भनेको मैले मेरो क्षमताले मेरो सिपले मेरो विवेकले मैले पाएको हो भनेर त्यो क्राउन आफैले के त टाउकोमा लगाउँछ भने उ अब परमानेन्ट शासक भयो त्यहाँको रुलर भयो soon afterward Napoleon made himself master of almost all of Europe so he made himself master उले almost सबै युरोप उले थर्काए he conquered Austria उले अस्ट्रिया माथि विजय हासिल गरे कहिले in 1805 and Prussia in 1806 he went on capturing lots of neighboring countries then he formed an alliance with Russia त्यसपछि रसियासँग उ मिल्छ उले अलायन्स बनाउँछ and he made one of his brothers the king of Spain एउटा भाइलाई उले स्पेनको राजा बनाइन्छ and another brother king of Holland अर्कोलाई हल्यान्डको राजा बनाइन्छ हाम्रो मल्ल राजाले यहाँ चाहिँ कान्तिपुरको राजा कीर्तिपुरको राजा छुट्टै उता भातगाउँको छुट्टै हैन ललितपुरको छुट्टै बनाएछ उले छोटा छोटा राज्यको राजा बनाइन्छ अब यहाँ क्वेशन छ what did he do when he ruled France फ्रान्समा रुलर भएपछि अब उले के काम गर्यो what did he do what was the functions of Napoleon Bonaparte what changes he brought in France let's discuss now in France he ruled wisely and well एकदमै राम्रोसँग शासन गर्छ and he restored law and order after the revolution so before he became emperor there was no law and order there was a chaotic situation there was anarchism there was no peace there was only disorder त्यहाँ चाहिँ डिसअर्डर अशान्ति थियो chaotic situation त्यस्तो बेलामा चाहिँ उले law and order एउटा अमन चैनको अवस्था शान्ति सुव्यवस्था कायम गरिन्छ he reorganized the French government and the Bank of France उले त्यहाँको सरकार त्यहाँको बैंक सबलाई रिअर्गनाइज गर्छ उले पुनर्गठन गरिन्छ he built many fine roads and improved the old ones रोडहरु बनाउने पुरानो रोडलाई सुधार गर्ने he turned Paris into beautiful city अहिले जुन संसारमा सबैभन्दा ब्युटिफुल सिटीको रूपमा हामी पेरिसलाई लिन्छौं नि त्यति बेलादेखि नै यो सिटी वाज ब्युटिफुल it was made beautiful by him with wide streets fine bridges beautiful buildings and monuments such as the Arc de Triomphe more important still he improved the laws र त्यहाँ भएका कानुनदेखि लिएर उले सारा कुरा चेन्ज गरे so these are the contributions that he made when he became ruler of France okay so to this day his Napoleonic code is the foundation of European law अहिले पनि नेपोलियनले जुन कोड जुन रुल्स एन्ड रेगुलेसन बनाएको त्यति बेला बनाएको थियो त्यसैलाई अहिले पनि युरोपमा चाहिँ लको फाउन्डेसन रूपमा लिन्छ still his code of conduct are still popular as well as of laws in Central and South America and Quebec in Canada Napoleon wrote the code the original 2281 articles himself 2281 आर्टिकल त्यो धाराहरु त्यो संविधानको धारा उ आफैले लेखे अनि कतिसम्म उसँग विजडम थियो articles himself although he was completely self taught in legal matters उ आफैले पढेर चाहिँ आफैले नलेज लिएर पढेर अध्ययन गरेर त्यो नलेजले गेन गरेको थियो the code created a legal system in which all citizens were equal त्यो कोडले सम्पूर्ण चाहिँ सिटिजनलाई इक्वल घोषणा गर्दिए it was so clearly written that it could be read and understood by ordinary people at a time when all laws were written in Latin and understood by the
by only a few. सबैले बुझ्ने भाषामा त्यति बेला पहिला के हुन्छ ल्याटिन भाषामा त लेखिन्थ्यो के जे कुरा पनि तर सबैले बुझ्ने भाषामा सबैको भाषामा उले त्यो ललाई लेखिदियो सबैले बुझे नेपोलियन वाज एक्चुअली जेनियस एज एन आर्मी कमान्डर जेनियस भनेको एकदमै एक्स्ट्रा he conquered the huge Austrian empire and ruled Italy उले अस्ट्रियामाथि विजय हासिल गर्छ इटलीमाथि विजय हासिल गर्छ यहाँ क्वेशन छ which countries did he rule when he was the emperor he ruled over Austria Italy Switzerland Germany even Russia also he had the largest empire seen in Europe since the days of the ancient Romans the only country he could not defeat उले जित्न नसकेको country भनेको was Britain losing to British in 1805 in the Battle of Trafalgar. Then in 1812, Napoleon Bonaparte made his biggest mistake by invading Russia. उनले गरेको सबैभन्दा ठुलो मिस्टेक भनेको चाहिँ रसियामाथि उनले विजय हासिल गर्यो रसियालाई आक्रमण गर्नु उनले ब्रिटिससँग त हार्यो उनले रसियामाथि उनले आक्रमण गर्यो he entered मस्कोसम्म पुग्यो but he found that nearly all the people had left उ मस्को जाँदा मस्कोमा कोही मान्छे थिएन सबैले मस्को छोडिसकेका थियो there were fires all over the city जहाँ चाहिँ आगो थियो and most of it was destroyed सबै विनाश भएको थियो with no place to house his soldiers and no food for them to eat in the bitter Russian winter Napoleon had no choice but to retreat त्यहाँ मस्कोमा पुगेपछि त्यहाँ बस्ने घर पनि थिएन खानाको लागि खाना पनि थिएन एकदम चिसो रसिया त सधैँ चिसो सधैँ हिउँपर्ने ठाउँ त्यो भएपछि के हो बाध्य भएर नेपोलियन had to retreat उ फिर्ता आउनु पर्यो भनेको रसियामा आक्रमण गर्नु उसलाई ठुलो लस थियो उनले थुप्रै मान्छे त्यहाँ गुमाउनु पर्यो रसियामा आक्रमण गरेर कोही भोकले मरे कोही युद्धले मरे नेपोलियन लस्ट 500,000 men in Russia आधा मिलियन 50 लाख मान्छे आधा मिलियन के 5 लाख मान्छे चाहिँ त्यतिकै मारिए when he was finally defeated he was sent to the islands of Elba in the Mediterranean जब उ युद्धमा हारिन्छ नि हारेपछि उनलाई के त त्यो मेडिटेरेनियनको चाहिँ एल्बा आइल्यान्डमा लगेर राखिन्छ युद्ध हारेपछि by 1814 1 million Frenchmen were dead 1814 सम्म आउँदाखेरि चाहिँ झन्नै अब चाहिँ 10 लाख फ्रेन्चहरु मारिसकेका थिए युद्धले गर्दाखेरि नेपोलियन वाज ह्युमिलेटेड यो सबै यसरी यो मान्छे मारिनेको दोष कसलाई दियो भन्दाखेरि नेपोलियनलाई नेपोलियन वाज ह्युमिलेटेड फर द डेथ फर द किलिङ अफ अल दिस पिपल त्यसपछि क्वेशन चाहिँ यहाँ व्हाट वाज द मेन कज अफ हिज डिस्ट्रक्सन किन उसको डिस्ट्रक्सन भयो त कसरी नेपोलियन चाहिँ डिस्ट्रोय भयो कसरी उसको शासन अन्त्य भयो भन्दाखेरि आफ्टर 10 months इन एल्बामा 10 महिना बसेपछि नेपोलियन स्केप त्यहाँबाट भाग्छ वेन्ट ब्याक टु फ्रान्समा जान्छ एन्ड डिक्लेयर हिमसेल्फ एम्पेरर अगेन फेरि पनि उले आफूले आफूलाई के त शासक घोषणा गर्छ ही रुल फर 100 days 100 दिनसम्म उ शासक त्यहाँको बन्छ फर 100 days ही बिकम्स एम्पेरर देयर इन द मेन टाइम त्यही बेलामा के हुन्छ द युरोपियन्स ग्यादर देयर आर्मीज टु एन्ड हिज रुल वरिपरिबाट चारैतिरबाट अरू देशका कन्ट्रीहरूले सेनाहरू ल्याएर उलाई चारैतिरबाट घेराबन्दीमा पार्छ यो घेराबन्दीमा पारेपछि उसको शासन डिस्ट्रोय हुन्छ सो व्हाट वाज द मेन कज अफ डिस्ट्रक्सन भन्दा चाहिँ द मेन कज अफ हिज डिस्ट्रक्सन वाज व्हाट व्हेन युरोपियन्स ग्यादर्ड देयर आर्मीज टु एन्ड हिज रुल वाज डिस्ट्रोयड बुझ्नु पर्यो द कम्बाइन्ड आर्मीज लेड बाइ द ब्रिटिश ड्युक अफ वेलिङटन डिफिटेड नेपोलियन एट वाटरलू इन 1815 यो चाहिँ ब्याटल अफ वाटरलू इज भेरी पपुलर 1815 मा चाहिँ उले युद्ध हार्छ After this, he was sent to the islands of Saint Helena in the Atlantic Ocean. Ferry will like the Olga Island logger rakincha, where he died 6 years later at the age of 52. 52 years age. We do not know that what Napoleon died of exactly. Some doctors argue that he died of cancer. Others say he was poisoned. Cancer we don't know that. Napoleon was a military genius and had a brilliant mind. He was really genius person. He had brilliant mind. He fought many wars and third, there would not be peace in Europe until the continent was under one ruler himself. जबसम्म यो देश एउटा शासकको हातमा आउँदैन तबसम्म यहाँ पीस शान्ति सुरक्षा हुँदैन भन्छ नि एउटा चाहिँ मुसोलिनीले भन्छ के म 100 वटा चाहिँ मुसाहरु भन्दा एउटा सिंहद्वारा चाहिँ शासन चाहन्छु 100 वटा मुसाहरु शासक बनेको बन्नु भन्दा एउटा सिंह छ भने त्यो देशमा शान्ति हुन्छ अमन चैन हुन्छ भने जस्तै उले पनि त्यस्तै कुरा भन्थे perhaps Napoleon would have an even greater ruler he had he not been driven by his love of power यदि उ त्यो पावरको पछि नलाए भए
पावर कमाउनको लागि शक्तिको लागि यताउता नगरेको भए सायद नेपोलियन चाहिँ अझ ठुलो चाहिँ लिडर बन्थ्यो होला, शासक बन्थ्यो होला भनेर भन्छ। क्वेसन चाहिँ है, हाउ कुड नेपोलियन ह्याभ बिन एन इभन ग्रेटर रुलर? नेपोलियन कुड ह्याभ बिन एन इभन ग्रेटर रुलर इफ he had not been driven by his love of power. यदि उसलाई शक्तिले त्यो शक्ति बढीभन्दा बढी शक्ति कमाउने त्यो चाह उसमा नभइदियो भए अझ ठुलो नेता बन्थ्यो। हाम्रो केपी ओली जस्तै यदि उसलाई शक्ति कमाउने चाहिँ चाह नभएको भए अझ ठुलो नेता मान्थे, सबैले मान्थे। अहिले केपी ओलीको क्रेज किन घटिरहेछ? बिकज अफ हिज वार्ड डिजायर टु बी वार्ड एक्सट्रिमली पावरफुल, त्यही भएर पनि हो। ल अब हामी एक्सरसाइजमा जाउँ विदाउट डिलेइङ। अब भट्टाभट तिमीले मलाई आन्सर बताऊ, म यहाँ हाइलाइट गर्छु। ल सबैले क्वेसन पढ त। व्हाट इज द फर्स्ट क्वेसन? Many portraits of Napoleon show him with his right hand placed inside his coat. Many portraits of Napoleon show him with his right hand placed inside his coat. So what is the meaning of portrait? Portrait no shape हो कि हेयरस्टाइल हो कि स्केच हो कि मुभमेन्ट हो? यसको आन्सर के हुन्छ? Sketch टिकाउनु पर्यो। Napoleon won one victory after another, defeating the Austrians in 18 battles. What is the meaning of defeating here? Directing. Defeating, haraunu भयो। Beating was answer. Portrait painters thought this pose made men look more dignified. What is the meaning of dignified here? Good looking, young, intelligent, energetic. Energetic. यसको आन्सर चाहिँ energetic भन्दा नि good looking नै हो। त्यति बेलाको चाहिँ अर्थमा good looking राम्रो देखिन्छ भनेर नै अब चाहिँ dignified देखिन्छ भनेर नै त्यस्तो पोर्ट्रेट बनाएको हो। अब नेक्स्टमा गएँ। ओके, अब नेक्स्ट को मलाई आन्सर बताऊ। नम्बर डी को Officially declared. The announcement. Okay, they announced France a republic. So what is the meaning announced here? Announced अर्थ के हो? Officially declared. Officially declared भयो। Napoleon conquered Austria in 1805. What is the meaning of conquered here? Trumped over. Conquered भनेको चाहिँ Trumped over. triumphed over. यो जित्यो भने triumph भनेको victory भन्ने हुन्छ। There was no place to house his soldiers in bitter Russian winter. What is the meaning of bitter? Bitter को अर्थ के हो यहाँ? Cold. Cold भन्ने अर्थ हुन्छ। Napoleon was humiliated when he was defeated. What is the meaning of humiliated here? Tortured. Shamed. Shamed चाहिँ हुन्छ। Humiliated अर्थ के हुन्छ? Shamed चाहिँ हुन्छ। अब नम्बर बीमा गेस द मिनिङ्स अफ दिज वर्ड्स भनेको छ। व्हाट मे बी द मिनिङ्स अफ दिज वर्ड्स? तिमीलाई मलाई भट्टाभट नम्बर यो चाहिँ बी को मलाई मिनिङ भन्नु। भायोलेन्ट को अर्थ के हो? व्हाट इज द मिनिङ अफ भायोलेन्ट? Conflict. भायोलेन्ट भनेको चाहिँ एकदमै अब यो चाहिँ अब यसलाई कजिङ हर्ट भनौँ न हैन, हर्ट जुन कुराले मान्छेलाई हर्ट गर्छ त्यसलाई भायोलेन्ट भन्छ। यो कजिङ हर्ट भयो। त्यसैगरी एक्जिक्युटिभ भनेको to accomplish, यो भनेको implement, गिभ डेथ पेनाल्टी हो चाहिँ। डेथ पेनाल्टी हो यसमा। यहाँ चाहिँ यहाँ है यो लेसन अनुसार चाहिँ कुनै मान्छेले डेथ पेनाल्टी दिनु भने चाहिँ एक्जिक्युट भयो। एन्सियन्ट भनेको के हो? एकदम पुरानो हामी के भन्छौँ? एन्सियन्ट भन्छ from है। past, भेरी ओल्ड। यो अलायन्स भनेको चाहिँ ग्रुप भयो चाहिँ। दुई वा दुईभन्दा बढी कन्ट्री मिल्यो भने त्यसलाई ग्रुप अलायन्स भन्छ। ब्रिलियन्ट भनेको चाहिँ मलाई थाहा छ। ब्रिलियन्ट भनेको के हो? ब्रिलियन्ट रिफर्स टु इन्टेलिजेन्ट हैन त। इन्टेलिजेन्टलाई ब्रिलियन्ट भन्छ। जिनियस भनेको चाहिँ extraordinary, अब एक्स्ट्रा अब चाहिँ ग्रेट एकदम ठुलो, अब बेटर राम्रो हैन। एक्स्ट्रा अब राम्रो के भने गुड भन्ने कि के भन्ने हैन, ग्रेट ए भनौँ हैन, यसलाई जिनियस भन्छ। अब कन्सुल भनेको यो चाहिँ एउटा अफिसियल भयो। एन अफिसियल कुनै कर्मचारी जस्तो। अनि इन्भेडिङ भनेको के हो? यसको मिनिङ के हुन्छ? इन्भेड भनेको अट्याक गर्नु भन्छ के, अट्याकिङ। ल इन्भेडिङ रिफर्स टु अट्याकिङ। अब तिमीले यसको चाहिँ सेन्टेन्सहरु बनाउन आएको रहेछ, बनाउने प्रयास गर्नु। यु क्यान क्रिएट द सेन्टेन्सेस अल्सो। अब नम्बर सी मा के छ? लुक एट द कम्पाउन्ड नाउन यो प्रयोग गर्नु पर्यो। नम्बर डी को नम्बर ड्रप आउट गर्दिए। अब नम्बर डी को यिनीहरूको मिनिङहरु हामीले चाहिँ लेख्नु पर्यो पहिला, त्यसपछि यसको सेन्टेन्स बनाउनु पर्यो। अब भाइस प्रेसिडेन्ट भनेको के हो? नेपालीमा सरल भन्न म भन्छु। भाइस प्रेसिडेन्ट भनेको के हो? भाइस प्रेसिडेन्ट भनेको चाहिँ उपराष्ट्रपति है, उपराष्ट्रपति।
एडिटर इन चिफ भनेको पत्रिकामा हुन्छ नि प्रधान सम्पादक यसलाई प्रधान सम्पादक भन्छ एडिटर इन चिफ सम्पादक होइन कि प्रधान सम्पादक अनि डेप्युटी एडिटर इन चिफ भनेको उप प्रधान सम्पादक उप प्रधानमन्त्री भनेको उप प्रधान सम्पादक डेप्युटी मेयर भनेको उपमेयर जोइन्ट सेक्रेटरी भनेको यो संयुक्त सचिव भन्ने भयो सचिवालय भन्ने हुन्छ यसमा अनि अन्डर सेक्रेटरी भनेको यसको ठ्याक्कै नेपालीमा ठ्याक्कै यसो भन्न आएन है डेप्युटी प्राइम मिनिस्टर उपसचिव भने जस्तै हो पनि त्यस्तै होला सायद डेप्युटी प्राइम मिनिस्टर भनेको उप प्रधानमन्त्री भाइस चान्सलर यो चाहिँ युनिभर्सिटीमा हुन्छ चाहिँ उपकुलपति उपकुलपति चान्सलर कुलपति भाइस चान्सलर उपकुलपति एटर्नी जेनरल भनेको महान्यायाधिवक्ता यो चाहिँ अब प्रधानमन्त्रीलाई अथवा चाहिँ राज्यको शासकलाई कानुनसँग सम्बन्धित सल्लाह दिने मान्छेलाई चाहिँ एटर्नी जेनरल भन्छ महान्यायाधिवक्ता एक्स प्रेसिडेन्ट भूतपूर्व राष्ट्रपति हैन सब एडिटर यो चाहिँ अब चाहिँ उप सम्पादक भने जस्तै भयो कोअथर अब यो चाहिँ अब सहलेखक भने यसलाई के भन्छ ठ्याक्कै नेपालीमा हैन अब जस्ट मिनिङ तिमीले बुझ्यौ अब यसको आधारमा तिमीले यसको सेन्टेन्सहरु बनाऊ अब कम्प्रिहेन्सन हामीले डिस्कस भइसकेका छ यु क्यान डु दिस क्वेशन्स आई होप अब क्रिटिकल थिंकिङ पनि यो व्हाट क्यान बी द क्वालिटिज अफ अ ग्रेट लिडर बन्न के क्वालिटिज आवश्यक पर्छ क्यान अ ग्रेट लिडर रिमेन इन पावर फर अ लङ इन अ कन्ट्री डिस्कस यो भयो अनि त्यसपछि यो नम्बर बी यो क्वेशन मैले गर्नुपर्छ यो राइट एन्ड एसे अन पावर एन्ड पोलिटिक्स इन अबाउट 500 वर्ड्स एकदम इम्पोर्टेन्ट क्वेशन पनि इम्पोर्टेन्ट छ राइट अ कपल अफ प्याराग्राफ्स अबाउट अ नेशनल हिरो who fought bravely in Anglo-Nepal War कुनै पनि नेशनल हिरो बलभद्र कुबरबारे लेखा भीमसेन थापाबारे लेखा यु राइट अबाउट दैट अनि नेशनल हिरोको बारेमा चाहिँ यो तिमीले लेख्न सक्ने भयो यो तिम्रो लागि टास्क भयो अब ग्रामरमा गयौं ग्रामरमा हामी मे माइट मस्ट र कान्टको प्रयोग हामी यहाँ गर्छौं यो मे र माइट चाहिँ हामीले पोसिबल एक्सनहरु प्रयोग गर्न मे माइटको प्रयोग हुन्छ है मस्ट र कान्ट चाहिँ स्योर एक्सन कुनै पनि कुरा स्योर हुन्छ भने वी युज मस्ट कान्ट पोजिटिभमा मस्ट नेगेटिभमा कान्ट कुनै काम हुन पनि सक्छ नहुन पनि सक्छ भने मे माइट प्रयोग गर्नु पर्छ जस्तो सी मे बी इन फ्रान्स सी माइट बी इन फ्रान्स कुनै सायद फ्रान्समा होला यु हेभ ह्याड अ लङ जर्नी यु मस्ट बी टायर्ड अनि तिमीले लामो यात्रा सुरु गरे यात्रा तिमी हिँडेर आयो यु मस्ट बी टायर्ड स्योर भयो हैन निरज कान बी इन गोर्खा निरज पक्कै पनि गोर्खामा छैन आई स हिम दिस भने आज बिहान मात्रै उसलाई देखाएँ मैले भने यो त 100% छैन स्योर भयो वी युज मे अर माइट to talk about the possibility of something in the present or in the future कुनै कुराको possibility छ भने मे माइट प्रयोग गर्ने अब certainty छ भने must or can प्रयोग गर्ने अब मलाई नम्बर ए को आन्सर बी को ए भनेर आन्सर के हुन्छ म्याथ्यु बी एट होम आई क्यान सी हिज बाइक इन फ्रन्ट अफ हिम म्याथ्यु चाहिँ अब मेबी हुन्छ कि मस्ट बी हुन्छ उसको मैले घरमा बाइक देखाए भनेपछि मस्ट बी उसको बाइक छ भने चाहिँ हामीले के गर्नु पर्यो अब मस्ट यहाँ मस्ट गर्नु पर्यो म्याथ्यु मस्ट बी एट होम होइन नि जस्ट सर्टेन्टी एउटा बाइक भएपछि अब मान्छे बाइकमा सधैँ हिँड्ने भन्ने होला त्यो अरू सम्भावना गर्नु हो कि बढी चाहिँ कुन चाहिँ मिल्छ भन्ने कुरो हामी यहाँ कुरो बुझ्नु पर्यो क्या अब अर्को ल भने यसको के हुन्छ आन्सर ल भन म भट्टाभट यहाँ लेख्छु he may be coming tomorrow कि might be coming tomorrow अथवा यो चाहिँ स्योर यो चाहिँ अब चाहिँ यो स्योर भएन चाहिँ हैन यो मेबी यहाँ चाहिँ हामी किन मे र माइटमा के फरक छ के पनि फरक छैन मे माइट जुन प्रयोग हुन्छ मे माइट बी कमिङ टुमोरो जे लेख्नुहुन्छ सी स्पीक फ्रेन्च भेरी वेल who speak राम्रो के रे फ्रेन्च राम्रो बोल्छ she has only lived in Paris for 2 weeks के हुन्छ यसमा ल भन उ पेरिसमा जम्मा 2 हप्ता मात्रै बसेको छ 2 हप्ता मात्रै उ राम्रो पेरिसमा बसेको she can't speak French very well सब मेहनत पनि त हुन्छ होला नि यसमा किन 2 हप्ता मात्रै बसे त 100 सर 2 हप्तामा सिक्न सकिहाल्छ सर 2 हप्तामा राम्ररी कहाँ चाहिँ फ्रेन्च भाषा कुन चाहिँ भाषा 2 हप्ता पढेर राम्रो सिक्न सकिन्छ कुन चाहिँ तिमी गुगल बोय होला तिमी सिक्न अनि फ्रेन्चमा त सिक्न गए हैन होला नि त होइन फ्रान्समा 2 हप्ता बसेका कारणले उले फ्रेन्च राम्रोसँग बोल्न सक्दैन यो चाहिँ can't speak French very well she has only lived in Paris for 2 weeks लेखा छ नि है अब नम्बर डी को नम्बर डी को अब my key is not in my pocket मेरो पकेटमा की छैन
or on my desk डेस्कमा पनि छैन so it must be must be in the drawer अब यहाँ नभएपछि पक्कै पनि ड्रायरमा हुन्छ must be यो बढी चान्स हुने हो must be in the drawer त्यसपछि I saw him yesterday उसलाई मैले हिजो देखाएको थिएँ he के हुन्छ might be abroad ह sorry can't be abroad अब हिजो देखेपछि अब might be हुन्छ हुँदैन नि can't be you can't be abroad गर्नु पर्यो you got the job तिमीले जब पायौ that's great एकदम राम्रो you maybe must be delightful Must be. मे हुन्छ कि must हुन्छ एकदमै the sure भयो त must be very delighted I finish it by tomorrow म भोलि सकाउँछु Must. if I stay at work Must. all night पुरै रात म बसे भने may but I'm not sure May. sure नभएपछि I may अथवा might may May. might चाहिँ लेख्नु हुन्छ है यसमा मैले might चाहिँ लेखेको छैन जहाँ जहाँ may त्यहाँ might पनि हुन्छ I may finish it somebody is knocking on the door कसैले ढोकामा ढकढक गरिरहेछ it be Sabina she promised to come what today might be यो Might Sabina might उसले आउँछु भनेर प्रमिस गरेको थियो भनेपछि अब it might कि Must. must अब must Must. it must be Sabina गर्नु पर्यो यो पनि भइहाल्यो अब यहाँ हामीले सेन्टेन्स हेरेर गर्नु पर्यो यहाँ मेबी दे वेन्ट अवे को आन्सर लेखेको छ दे मे अथवा माइट ह्याभ गन अवे यसमा चाहिँ हामीले के स्ट्रक्चर यस्तो स्ट्रक्चर फर्म सब्जेक्ट प्लस मैले यहाँ एउटा स्ट्रक्चर लेखेँ मे अथवा माइट प्लस अब यहाँ चाहिँ हामीले सुइटेबल भर्ब प्लस अब्जेक्ट गर्नु यो एक्स्ट्रा हामीले फलो गर्नुपर्छ र यो मस्ट र कान पनि यही लागु हुन्छ अब यो सुइटेबल भयो भनेको छ जस्तो यहाँ चाहिँ छ नि यहाँ वेन्टलाई यहाँ जुन दे वेन्ट अवेलाई यहाँ के गरेछ ह्याभ गन गर्यो नि ह्याभ प्लस भएको थियो यो सुइटेबल भयो के मेबी दे वेन्ट अवेलाई दे माइट ह्याभ गन अवे त्यस्तै अब आइएम स्योर अब यो स्योर भएपछि यसमा हामीलाई थाहा छ हामीलाई यसमा चाहिँ कान्ट अथवा मस्ट प्रयोग गर्नुपर्छ हैन आइएम स्योर ही इज नट भएपछि अब ही कान्ट गर्नु पर्छ चाहिँ can't ही कान्ट you can't go to the cinema go to the today. cinema ही कान्ट today. अब गो हैन इज छ नि कान्ट बी इजलाई बी भयो भने कान्ट बी Going going to the to the cinema. cinema today गर्नु पर्यो he can't be going to cinema today त्यसरी अब नम्बर बी को perhaps she knows the answer perhaps भनेपछि अब यो चाहिँ अब possible action को पहिलो शब्द she might have knew the answer she might लेखेको हुन्छ she may लेखेको हुन्छ अब knows लाई have गर्ने verb 2 छ भने have plus verb 2 गर्ने verb 5 छ भने भवन गर्नु Have she knew. might know गर्ने she might know the answers त्यो दिएको भवलाई हामीले भगवान सुटेबल भव भनेको भगवान जस्तै हो के भव 2 लाई have plus verb 3 is mr लाई be गर्ने was were लाई have पनि गर्ने यहाँ तिमीले के बुझ्नु पर्ने म तिमीलाई यहाँ चाहिँ भने यो सुटेबल भव भनेको चाहिँ यस्तै इज एम आर छ भने के गर्नु पर्यो बी गर्नु पर्यो भव 2 छ भने have plus v3 गर्नु पर्यो भव 1 अथवा भव 5 छ भने त्यसलाई हामीले भवन गर्नु पर्यो अब have छ अथवा have as I मा त्यसलाई हामीले के गर्नु पर्यो have गर्नु पर्यो यो रुल्स हामीले फलो गर्नुपर्छ यहाँ had हुँदा चाहिँ had छ भने had हुने भव 2 नै हो भव 2 भनेको had हो भने चाहिँ have plus verb 3 have had हुन्छ I am sure he has a car अब sure and he has a car पहिला he गर्नु पर्यो अनि must गर्नु पर्यो has लाई के गर्ने अब has लाई हामीले have गर्नु पर्यो he must have a car गर्नु पर्यो he must have a car I doubt if it rains doubt भनेको अब यो possible action भयो यो सब्जेक्ट यसमा it छ it may के गर्नु पर्यो अब चाहिँ it may अथवा might later on rain may अथवा might rains भयो 5 लाई हामीले भयो 5 लाई भवन गर्ने लेखा छ भवन भयो 5 लाई भवन गर्ने rain गर्ने it might rain later on यसरी perhaps she wants to be alone she wants to be alone यो she पनि may want to be alone she may अथवा might want to be alone गर्नु पर्यो want to be alone अब लास्टको मलाई आन्सर भने के हुन्छ अब
Harina I'm sure. Harina must be in our office. Harina must is लाई डी गर्न पर्यो in her office गर्न पर्यो मैले कुरो बुझे नि अब यो सक्यो युनिट पनि सक्यो अब बाँकी हामी अरु पछि पढाउँला है त ल सर टाइम पनि भयो ठ्याक्क ल टाइम पनि भयो सर आइसक्नु भएको सर निरज सरलाई हस्ती हुन्छ